So as you know, Nepal context ma domestic remittance almost banda bhayisakeko cha as city provincial remit company already domestic remittance lai banda garisakeko cha bhane IME sab still global IME bank sanga collaborate garira cha domestic remittance lai run gariraeko cha. So aaj ek video ma hamile tapailai gharai basi basi kasari IME garna saknu hunecha bidesh bata pathaeko paisa tapailai aafnai mobile wallet ma kasari receive garna saknu hunecha ra even tapailai cash out kasari garna saknu hune sangsangai tapailai IME center athawa IME agent ko ma chai dhaunu parne jhanjhar kasari dur garna saknu hune पैसा फ्री अफ कस्ट कसरी पठाउन सक्नुहुनेछ भनेर सिक्नेछ. सो फर्स्टमा तपाईले नेपालको कुनै पनि ठाउँमा कुनै पनि जिल्लामा चाहिँ तपाईले पैसा कसरी चाहिँ पठाउन सक्नुहुनेछ भनेर सिक्नु है त. फर्स्टमा तपाईले सिम्पली आफ्नो मोबाइलमा IME Pay भन्ने एउटा एप चाहिँ डाउनलोड गर्नुपर्नेछ. यसको लागि तल डिस्क्रिप्सन बक्समा रहेको एउटा लिंक अथवा तल कमेन्ट सेक्सनमा रहेको लिंकबाट चाहिँ तपाईले इजीली डाउनलोड गर्न सक्नुहुनेछ र सिम्पली इसेवको जस्तै गरी इजीली आफ्नो इन्फर्मेसन हाली केवाईसी पनि अपडेट गर्न सक्नुहुनेछ. सो कमिंग टु द पॉइंट, तपाईले नेपालको कुनै पनि ठाउँमा पैसा पठाउन अथवा IME गर्नको लागि चाहिँ तपाईले फर्स्टमा चाहिँ IME Pay एप चाहिँ खोल्नु पर्नेछ. त्यसपछि यस्तो खाले इन्टरफेस देख्न सक्नुहुनेछ जहाँ यहाँ तलपट्टि चाहिँ सेन्ड अथवा रिक्वेस्ट भन्ने अप्सन रहेको छ, जस त्यसमा चाहिँ क्लिक गर्नुपर्नेछ. त्यसपछि यहाँ IME डोमेस्टिक रेमिटेन्स फ्री भन्ने अप्सन देख्न सक्नुहुनेछ, जस त्यसमा क्लिक गर्नुपर्नेछ. त्यसपछि तपाईँले यहाँ रिसिभरको अथवा पाउनेको मोबाइल नम्बर अथवा तपाईँको मोबाइलमा चाहिँ पाउने मान्छेको फोन नम्बर के नामले सेभ गर्नुभएको छ सो चाहिँ हाल्नुपर्नेछ. त्यसपछि तपाईँले यहाँ कति अमाउन्ट चाहिँ पठाउन खोज्नु भएको सो अमाउन्ट चाहिँ हाल्नुपर्नेछ. लाइक तपाईँले म्याक्सिमम चाहिँ 25,000 पठाउन सक्नुहुन्छ भने तपाईँले मिनिमम चाहिँ 100 रुपियाँसम्म चाहिँ पठाउन सक्नुहुनेछ. र अब चार्जको कुरा गर्नुपर्दाखेरि तपाईँले जतिसुकै अमाउन्ट पठाए तापनि तपाईँको रिसिभरले चाहिँ IME Pay वालेटमा चाहिँ पैसा रिसिभ गर्छ भने तपाईँलाई चाहिँ कुनै पनि फी चार्ज लाग्दैन पैसा पठाए बापत. जहाँ यदि तपाईँले IME सेन्डर अथवा IME एजेन्टकोमा चाहिँ गएर पैसा पठाउनु भयो भने 25,000सम्मको 100 रुपियाँ लाग्छ भ्यालीभित्र र भ्याली बाहिर 25,000सम्मको चाहिँ 200 रुपियाँ एज अ चार्ज चाहिँ लाग्छ. अब भन्नु होला कि अब मेरो रिसिभरलाई त पैसा क्यासमा चाहिएको छ, IME Pay वालेटमा फेरि पैसा रिसिभ गरेर के गर्नु भन्नुहुन्छ भने यसको एन्सर पनि म लास्टमा दिने नै छु कि तपाईँको रिसिभरले चाहिँ जहिले चाहे त्यसले क्यास पनि कसरी चाहिँ रिसिभ गर्न सक्नुहुनेछ तपाईँले पठाएको रकमको चार्ज नकाटिकन. सो भिडियोलाई अन्तिम समय होला. त्यसपछि तपाईँले यहाँ सिम्पली कति पैसा चाहिँ पठाउनु पर्ने हो सो अमाउन्ट चाहिँ हालेर नेक्स्ट आएर आइकनमा चाहिँ क्लिक गर्नुपर्ने छ. त्यसपछि यहाँ पाउनेको फुल नेम, पैसा पठाउनुको पर्पोज, रिलेसन चुज गरेर तपाईँले नेक्स्टमा क्लिक गरेर तपाईँले यहाँ 4 डिजिटको पिन हालेर त्यसपछि तपाईँको आफ्नो सबै इन्फर्मेसन चेक गरेर सेन्डमा क्लिक गर्नुपर्नेछ. यसरी तपाईँले आफ्नो मोबाइलबाट IME रेमिट गर्न सक्नुहुनेछ र तपाईँको रिसिभरले IME Pay वालेटमै पनि पैसा रिसिभ गर्नुभयो भने चाहिँ त्यस्तो केही कुनै पनि चार्ज लाग्दैन. र इफ तपाईँको रिसिभरले चाहिँ IME Pay एजेन्ट अथवा IME Pay सेन्टरमा चाहिँ गएर चाहिँ पैसा रिसिभ गर्नुभयो भने चाहिँ केही अमाउन्ट चाहिँ चार्ज लाग्छ है त. र अब तपाईँको रिसिभरले त अब IME Pay वालेटमा नै पैसा रिसिभ गर्नुभयो अरे होइन, अब तर क्यास चाहियो भने के गर्ने भन्नुहुन्छ भने अब यसको बेस्ट सोल्युसन भनेको चाहिँ तपाईँले यसको लागि अर्को एउटा सुविधा पनि ल्याएको छ, त्यो भिसा कार्ड जुनबाट तपाईँले इजिली कुनै पनि एटिएमबाट चाहिँ पैसा निकाल्न सक्नुहुनेछ. र साथसाथै यदि तपाईँले सो पैसा अर्थात् तपाईँले IME Pay वालेटमा 1,000 रुपियाँभन्दा बढी पैसा राख्नुभयो भने यसले ब्याङ्क जस्तै 6% दरले चाहिँ तपाईँलाई इन्ट्रेस्ट अथवा ब्याज चाहिँ दिन्छ. अब यसका फाइदाहरू धेरै छन्, भिसा कार्ड अब कसरी बनाउन सकिन्छ, केवाईसी भर्न सकिन्न, पैसा पठाउन पाउन सकिन्न, IME एजेन्ट भन्ने पनि हुँदो रहेछ, के हो कसरी बनाउन सकिन्छ जस्ता प्रश्नको उत्तर अबका नेक्स्ट भिडियो मार्फत दिने नै छु. र तपाईँहरूलाई डिजिटल वालेट्समा इसेवा खल्ती IME Pay नमस्ते यस्तो वालेटमा त्यस्तो केही पनि प्रब्लम परेमा र इभन केवाईसी भेरिफाई गर्नु परेमा, फुल डिटेल्स भर्न नसकेमा, सर्ट टाइम पिरियडमा नै केवाईसी भेरिफाई गर्नु परेमा, म तपाईँले मलाई पर्सनली फेसबुक, इन्स्टा, टिकटक जस्ता प्लेटफर्ममा चाहिँ मलाई मेसेज गर्न सक्नुहुनेछ. र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला ताकि यस्तै खाले भिडियोहरू हेर्न सक्नुहुनेछ. समस्या परे अथवा केही क्वेसन्सहरू भयो तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि सक्नुहुनेछ. र साथसाथै हामीसँग पर्सनली जोडिन चाहनुहुन्छ भने तल फेसबुकको, इन्स्टाग्रामको लिङ्क रहेको छ, यु क्यान जोइन विथ अस पर्सनली भन्दै. यार बस आजको लागि सिर्फ इतना ही. अब अगर तुम लोगों को वीडियो पसंद आए ना तो यार लाइक मारो, कर दो यार, तुम्हारे पैसे थोड़ी ना कट रहे, कर दो. अब अगर तुम लोग नए हो तो यार सब्सक्राइब करो. अर्को भिडियोमा फेरि आउने बाचा गर्दै आजको लागि यहीँ बिदा हुन चाहन्छु. हस्त धन्यवाद, थ्याङ्क यू फर वाचिङ दिस भिडियो, हेभ अ ग्रेट टाइम.